So hello and namaste everyone, welcome back to the another episode of Prashant's Moto Vlog. अनि त्यसपछि XR150L को रिभ्यू पश्चात अब सबैले NS200 को पनि रिभ्यू दिनु भनेर भन्नुभएको भएर चाहिँ म चाहिँ आज चाहिँ NS200 को रिभ्यू दिनु गइरहेको छु हैन। होप सबैजनाले मन पराइदिनु हुन्छ। भिडियो लास्टसम्म हेरिदिनु होला र लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। यति भन्दै हामी बाइकमा भेटौँला। चेयर्स। सो गाइस थाहा पाइहाल्नु भयो हैन, आज चाहिँ म NS200 को रिभ्यू दिनु गइरहेको छु हैन। अनि फर्स्टमा अब यसको एपियरेन्स र यसको फिजिकल हुन्छ नि लुक्सको बारेमा कुरा गरौँ है त, त्यहाँदेखि नै सुरु गरौँ। किनकि हामीले जुनसुकै बाइक किन्दाखेरि पनि फर्स्टमा हेर्ने भनेको हामीले यसको फिजिकल एपियरेन्स हेरेर किन्छौँ नि त। सो यसको लुक्स भन्नुपर्दाखेरि चाहिँ हैन, अब यो NS200 चाहिँ नेकेड स्पोर्ट बाइक हो हैन। सो एकदम लुक्समा एग्रेसन छ हैन, एकदम चित्त बुझ्दो खालको छ। जस अहिलेको युथहरूलाई हुन्छ नि एट्र्याक्ट गर्ने खालको लुक्स छ। एग्रेसन प्लस डिजाइनहरू फिनिसिङहरू एकदम बवाल छ, दामी छ हैन। नेकेड सिरिजको बाइक हुन्छ नि हेर्दाखेरि पनि नेकेड नै देखिन्छ, एकदम जस हुन्छ नि अब मोडिफायरहरूदेखि लिएर सब दामी गर्न मिल्छ नि त। जस लुक्सको कुरामा चाहिँ हुन्छ नि 10 आउट अफ 9 नै दिन्छु है म चाहिँ, दामी छ एकदम लुक्स। अनि अब टकिङ अबाउट इट्स इन्जिन सेगमेन्ट हैन, इट हेज गट 199.5 cc इन्जिन डिस्प्लेसमेन्ट हैन। अनि लिक्विड कुल टेक्नोलोजी छ है, जसले गर्दा चाहिँ अब इन्जिनमा हुन्छ नि धेरै ड्युरेबल बनाउँछ, प्लस ओभरहिट हुने चान्सेसहरू चाहिँ घटाउँछ हैन। जस लङ टर्ममा चाहिँ हुन्छ नि इन्जिनको पर्फर्मेन्स चाहिँ राम्रो बनाउँछ लिक्विड कुल सिस्टमले। अनि यो चाहिँ 4 भल्भ इन्जिन हो हैन, सिङ्गल सिलिन्डर। अनि त्यसपछि यसमा चाहिँ 6 स्पिड गियर बक्स छ हैन। नर्मल्ली अरू बाइकहरूमा 5 स्पिड गियर बक्स हुन्छ हैन। सो यसमा चाहिँ 6 स्पिड छ, जसले गर्दा चाहिँ अब टप स्पिडमा पनि हेल्प गर्छ हैन। 6 स्पिड हुने बित्तिकै वान नम्बर अफ गियर चाहिँ बेसी छ अरूभन्दा। अनि टकिङ अबाउट इज म्याक्सिमम पावर एन्ड द टर्क हैन, यसको म्याक्सिमम पावर चाहिँ 23.5 PS एट द रेट 9500 RPM। अनि त्यसपछि यसको नेट टर्क चाहिँ 18.3 Nm एट द रेट 8000 RPM छ है। सो पावर डेलिभरी राम्रो छ यसको। अनि टकिङ अबाउट इज साइलेन्सर हैन, साइलेन्सर सिस्टम यसमा चाहिँ अन्डरबेली एक्जस्ट छ हैन, जसले गर्दा चाहिँ लुक्समा झन् हुन्छ नि अर्को ब्युटी थपिदिन्छ क्या। अब जेनरली बाइकहरूमा साइलेन्सर पाइप निस्किरहेको हुन्छ नि त। सो यसमा र NS200 मा अनि त्यसपछि ड्युक 200 मा चाहिँ अन्डरबेली एक्जस्ट छ हैन। अनि अब त्यसले गर्दाखेरि चाहिँ जस लुक्समा एकदम हुन्छ नि ब्युटी बढाइदिन्छ। अनि प्लस अब साउन्डमा रिफाइनमेन्ट पनि छ हैन साइलेन्सरको। अनि टकिङ अबाउट इज सस्पेन्सन हैन, अगाडि चाहिँ टेलिस्कोपिक फर्क सस्पेन्सन छ भने पछाडि चाहिँ मोनोसक सस्पेन्सन छ है। अनि सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ अफ रोडमा चाहिँ अलिकति स्टिफ टाइपको छ क्या, अलि हार्ड टाइपको फिल हुन्छ है NS200 को। अब यसको डिसएडभान्टेजहरूमा म चाहिँ सकको बारेमा नि इन्क्लुड गरौँला अहिले एकछिनमा। अनि टकिङ अबाउट इज हेडलाइट सेगमेन्ट हैन, पहिला पुरानो NS BS4 भर्जनभन्दा अगाडिको NSहरूमा चाहिँ इन्जिन के अरे म्यानुअल्ली हामीले हेडलाइट अन अफ गर्न मिल्थ्यो हैन। अब यो BS4 भर्जनदेखि चाहिँ अन अफ गर्न मिल्दैन, डाइरेक्ट नै जब इन्जिन स्टार्ट हुन्छ हेडलाइट पनि स्टार्ट हुन्छ है। अनि यसमा चाहिँ के अरे LED वाला हेडलाइट छैन हैन, 35 वाटको अर्कोवाला हेलोजिन लाइट छ हैन। अनि त्यसपछि टकिङ अबाउट इज व्हील हैन, यसमा चाहिँ एलो व्हील हुन्छ हैन, एलो व्हील। अनि त्यसपछि विथ ट्युबलेस टायर। अनि अगाडि फ्रन्टमा चाहिँ 100/70 को टायर लाग्छ भनेदेखि पछाडि चाहिँ 130/70
अगाडि चाहिँ 100/80 को टायर लाग्छ भनेदेखि पछाडि चाहिँ 130/70 को टायर लाग्छ होइन। अब टायर चाहिँ दुईवटा कम्पनीको दिएको छ है, एउटा चाहिँ एमआरएफ अनि अर्को भनेको चाहिँ युरोग्रिप दिएको छ होइन। अब इट्स अप टु यु कुन चुज गर्ने हो भनेर है, कम्पनीले चोइस चाहिँ दिएको छ टायरमा। अनि त्यसपछि अब टकिङ अबाउट इज के अरे अगाडिको त्यो सस्पेन्सन हुन्छ नि, अलिकति कडा फिल हुन्छ क्या मलाई चाहिँ। त्यो अफ रोडतिर जाँदाखेरि हुन्छ नि, त्यो अलिक धेरै भाइब्रेट भएको जस्तो कस्तो हुन्छ नि, सकै धेरै नै हार्ड भएको जस्तो फिल हुन्छ है। अनि टकिङ अबाउट इज पछाडिको टेल सेगमेन्टमा होइन, टेल सेगमेन्टमा नि लुक दामी दिएको छ है कम्पनीले चाहिँ। अनि यसमा पछाडि सेगमेन्टमा मड गार्ड पनि एट्याच गरेको छ होइन। अनि अब एउटा एडभान्टेज भनेको चाहिँ तपाईँलाई इनकेस अब बाइक नेकेड बनाउनु छ भने चाहिँ तपाईँले त्यो मड गार्ड निकाल्न पनि सक्नुहुन्छ होइन। मेरो केसमा चाहिँ म चाहिँ रेनी सिजनमा चाहिँ मड गार्ड हालिदिन्छु होइन। अनि अरू अब विन्टर सिजनमा त पानी पर्दैन नि त, त्यो बेलामा चाहिँ म पुरा पछाडि नेकेड नै बनाएर राख्छु है। अनि अर्को स्पेसिफिकेसनको कुरा गर्ने हो भने चाहिँ अगाडि र पछाडि दुवै डिस्क छ होइन। अगाडि चाहिँ 300 mm को डिस्क छ भनेदेखि पछाडि चाहिँ 230 mm को डिस्क छ है। अनि ब्रेकिङ सिस्टम पनि अब ठिकै नै छ। मेरो चाहिँ यो नन एबिएसवाला कार्बोरेटर भर्जनको BS4 भर्जन इन्जिनवाला बाइक छ होइन। अनि त्यसपछि यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि चाहिँ 168 mm मात्र ग्राउन्ड क्लियरेन्स छ होइन। त्यसले गर्दा चाहिँ अलिकति हुन्छ नि अफ रोडिङहरूमा चाहिँ धेरै ठोक्किने प्लस स्पिड कन्ट्रोलहरूमा धेरै नै ठोक्किने प्रब्लम चाहिँ हुन्छ है। अनि यसको सिटको हाइट चाहिँ 805 mm छ होइन। सो तपाईँको मिनिमम हाइट चाहिँ 5.5 भन्दा बेसी नै हुनुपर्छ यो बाइकलाई ह्यान्डल गर्नलाई। अनि यो बाइकको वेट भनेको चाहिँ 156 kg छ होइन। 156 kg हेभी नै छ बाइक है। सो अलिकति हाइट पनि चाहिन्छ प्लस अलिक ह्यान्डल गर्ने क्यापेबिलिटी पनि चाहिन्छ होइन, क्यापेबिलिटी। अनि यो बाइकको अरू कुरा गर्दाखेरि चाहिँ अब माइलेजको कुरा आउँछ है। सबैभन्दा इम्पोर्टेन्ट भनेको बाइक माइलेज हुन्छ होइन। यो बाइकले चाहिँ माइलेज त्यति राम्रो दिँदैन क्या। अब कम्पनीको अनुसारले चाहिँ माइलेज होइन 36 km/L भनेर भन्छ है। तर हामीले रियल लाइफमा हुन्छ नि, रियल्ली अब के अरे अनेस्टली भन्नुपर्दाखेरि चाहिँ होइन, मेरो एनएसले होइन 28 to 33 km/L मात्र बल्ल जबरजस्ती दिन्छ क्या हुन्छ नि। अब तपाईँ धेरै अफरोडिङ गर्नुहुन्छ भने त 25 पुऱ्याउन पनि धेरै मुस्किल हुन्छ है। अरू अब तपाईँ धेरै अनरोड मात्र हिँड्नुहुन्छ भने चाहिँ 30+ पनि तपाईँले भ्याउनुहुन्छ, 35सम्म नि भ्याइन्छ है। अब त्यो चाहिँ अब एक्ज्याक्ट भन्नु सकिन्न होइन। अब तपाईँले चलाउनेमा पर्फर्मेन्स भर पर्छ। यो एफआई सिस्टमवाला बाइक भएको भए चाहिँ कम्पनी अनुसारले 36 km/L ठिकै हुन्थ्यो होइन। कार्बोरेटरमा चाहिँ एक्ज्याक्ट अब कम्पनीले पनि भन्न सकिन्न नि त। अनि मेरो अब एक्सपिरियन्स अनुसारले होइन, मैले यो बाइक अब 1.5 इयर्स भयो होइन, 1.5 वर्षको एक्सपिरियन्समा 13,000 किलोमिटरभन्दा बेसी गुडिसक्यो है। सो त्यो मेरो एक्सपिरियन्स। अनि त्यसपछि अब यसको पार्ट्सहरू दायाँ बायाँ ड्युरेबिलिटीदेखि लिएर इन्जिनको कतिको ड्युरेबल छ भन्ने कुरामा चाहिँ अब मेरो भनाइ चाहिँ ड्युरेबल चाहिँ छ है। जस अब कतिजनाले भन्नुहुन्छ होइन ड्युरेबल छैन भनेर भनिरहेको थियो होइन। एनएसको हुन्छ नि पहिला जस्तोको ड्युरेबल चाहिँ अहिले छैन भन्ने धेरै कम्प्लेनहरू मैले सुनेको छु होइन। अलिकति डिग्रेड चाहिँ भएको छ क्वालिटीमा, तर पनि पावरफुल नै छ होइन। अहिलेसम्म मैले कुनै पनि सामानहरू फेरेकै छैन क्या। जस्ट अब डाइरेक्ट हामीले हुन्छ नि अब सर्भिसिङमा म्यानुअल्ली अब हामीले फेर्नुपर्छ नि त। सर्भिसिङमा जहिले पनि डेली फेर्नुपर्ने सामानहरू चाहिँ अब कम्पनीबाट फेरिहाल्छ होइन। त्यो चाहिँ अब लाइक अब मोबिल फिल्टरहरूदेखि लिएर अब टाइममा कति किलोमिटर गुडेको छ त्यो अनुसारले के फेर्नुपर्ने हो सबै फेरेको छु होइन। त्यो बाइकको अरू एक्स्ट्रा फेर्नुपर्ने चाहिँ बिग्रेर कुनै पनि फेर्नु परेको छैन क्या। सो त्यो पनि राम्रै कुरा हो होइन। एडभान्टेजमा हामी धेरै माथि आइसक्यो जस्तो। यहाँबाट चाहिँ म फर्किन्छु है। एउटा चट्ट राम्रो भ्यू आओस् भनेर म चाहिँ यो बाटो आइरहेको थिएँ। यहाँ किराको पनि डेन्जर नोइज आइरहेछ है। सो यहाँबाट फर्केर फेरि कुरा कन्टिन्यू गरौँ ल। अनि अर्को एडभान्टेज भनेको चाहिँ यो बाइक चाहिँ अति नै हुन्छ नि भ्यालु फर मनी लाग्छ है मलाई चाहिँ। यो बाइकको 200 सेगमेन्टको 3टा सिरिज छ होइन। एउटा चाहिँ नन एबिएस विथ कार्बोरेटर छ होइन। अनि अर्को चाहिँ एबिएस विथ कार्बोरेटर भर्जन छ भने अर्को अहिले लेटेस्ट BS6 मोडलको एफआई विथ एबिएस छ होइन। त्यो चाहिँ अहिले लेटेस्ट हो र म चाहिँ त्यही नै किन्नु भनेर रिफर गर्छु होइन, किनकि एफआई सिस्टम छ नि त।
सबैले चाहिने भनेको एफआई सिस्टम नै हो क्या। अब अहिलेको लेटेस्ट सिस्टम नै युज गर्नु राम्रो हो होइन। सो बाइक किन्दाखेरि अलिअलि कन्जुसाइ नगरिकन किन्नु, एनएस किन्नुहुन्छ भने चाहिँ अहिलेको एफआई विथ एबिएस नै किन्नु होला। अनि टकिङ अबाउट इज एफआई विथ एबिएसको भर्जनमा होइन, जुन यो BS4 मोडल भन्दा BS6 मोडलमा चाहिँ पावरमा चाहिँ तपाईँको 1 PS ले बेसी छ भनेदेखि होइन। टर्कमा चाहिँ त्यस्तै 0.2 Nm @ 8000 छ है। सो 0.2 ले चाहिँ उ छ होइन, 18.5 छ भनौँ। अनि जस अब त्यसले गर्दाखेरि एफआईले गर्दाखेरि धेरै नै हेल्प हुन्छ है पावरमा, पावर डेलिभरी। अनि टोटल रेस्पोन्स एकदम राम्रो छ है यो बाइकको होइन, एकदमै राम्रो छ क्या। लाइक हेर्नु होइन, पुरा टोटल रेस्पोन्स चाहिँ अति नै दामी छ कि यो बाइकको। अनि अब झन् अब एफआई सिस्टममा त झनै टोटल रेस्पोन्स दामी हुन्छ होइन। अनि अब मेरो यो एक्सपिरियन्समा चाहिँ होइन, इन्जिन ड्युरेबिलिटी पनि ठिकै छ, अनि पार्ट्स अभाइलेबल पनि छ है, मजाले अभाइलेबल छ। अब 2012 मोडलदेखि नै रन भएको बाइक हो होइन। सो धेरै पुरानो पनि भइसकेको छ होइन। सो एकदम अब मार्केटमा मजाले अभाइलेबल छ पार्ट्सहरू होइन। अब अहिले एफआई सिस्टमवाला चाहिँ होइन, त्यो मेरो एउटा साथीको चाहिँ एफआई भर्जनमा सेन्सरहरू बिग्रेर सेन्सर किन्न जाँदाखेरि चाहिँ कम्पनीमा त्यो सेन्सर अहिले अभाइलेबल छैन, ल्याउनै पर्छ भनेर कति टाइमसम्म कुर्नु परेको थियो होइन। अब त्यो चाहिँ प्रपरली मलाई नलेज भएन, तर जस BS4 मोडलको चाहिँ इजिली पार्ट्सहरू अभाइलेबल छ। अनि अर्को यसको एडभान्टेज भनेको नि यतिको प्राइस रेन्जमा यतिको पावरवाला बाइक होइन, 200 सेगमेन्टमा यतिको पावर र टर्क भएको, अनि त्यसपछि प्राइस पनि यतिको हुन्छ नि भ्यालु फर मनी टाइपको भएको चाहिँ यही नै मात्र बाइक हो क्या। यही एउटा NS 200 हो होइन, जसमा चाहिँ पावर डेलिभरी होइन, अनि त्यसपछि प्राइस चाहिँ ठ्याक्क मेन्टेन भएर आएको छ है। होइन भने त सबै अब 150 सेगमेन्टको बाइक नै अरू कम्पनीहरूको 4 लाख प्लस पुगिसकेको छ है। यो 200 सेगमेन्टको एफआई विथ एबिएस किन्दाखेरि पनि 4 लाख अझ पनि पुगेको छैन क्या। सो त्यो कुरामा चाहिँ म एकदम सेटिस्फाइड विथ बजाज होइन, एकदम जस कस्टमर ओरिएन्टेड भएर प्राइस राखेको छ है। सो थ्याङ्क यू फर बजाज होइन। अनि अब एडभान्टेजको मात्र के कुरा गर्नु होइन, यसमा धेरै डिसएडभान्टेजहरू पनि छ होइन। डिसएडभान्टेजको कुरा गर्दाखेरि चाहिँ फर्स्टमै आउँछ यसको ग्राउन्ड क्लियरेन्स। त्यो सबै एनएस राइडरहरूलाई थाहा छ होला होइन, यसको ग्राउन्ड क्लियरेन्स यति झुर छ क्या। सेकेन्डमा आउँछ यसको पछाडिको मोनोसक के, मोनोसक एकदम हार्ड छ, स्टिफ छ क्या। अफ रोडमा त झन् यति के अरे कडा लाग्छ नि होइन, सक्नै नभए टाइपको फिल हुन्छ है। सो त्यसको लागि पनि सानो एउटा मेरो एडभाइस चाहिँ होइन, तपाईँले कम्पनीले रिकमेन्ड गरेको भन्दा 1-2 स्टेप तल झारिदिनु भयो भने चाहिँ सक नरम हुँदो रहेछ होइन। मैले पनि ट्राई गरेको छु, नरम हुन्छ। सो त्यस्तो गर्न सक्नुहुन्छ होइन। अनि थर्डमा यसको डिसएडभान्टेज हो भने चाहिँ यसको LED लाइट छैन है, अगाडि LED वाला हेडलाइट छैन, त्यो पनि एउटा डिसएडभान्टेज भनिहालौँ। अनि त्यसपछि यो बाइकको चाहिँ चेन्ज पकेट चाहिँ अलिक छिटो जाँदो रहेछ क्या। मैले एउटा त अब पावर बेसी भएर पनि होला कि के भएर थाहा भएन होइन। जस यो बाइकको अरू बाइकमा भन्दा नि अलिकति बेसी चाहिँ चेन्ज पकेट गएको मैले फिल गरेँ पर्सनल्ली। अनि अब अरूको पनि यसो सोद्धाखेरि चेन्ज पकेट छिटो जान्छ भन्ने बुझियो है। अब त्यो आफ्नै चलाउनेमा नि भर पर्छ नि त धेरै कुराहरू त। अनि अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ अलिकति भाइब्रेसन चाहिँ छ है, भाइब्रेसन चाहिँ गर्छ क्या यो बाइकले। अनि त्यसपछि अगाडिको विन्डसिल्ड छ नि, यो पनि एकदम भाइब्रेट गर्छ है। यो यसरी RPM लिँदाखेरि भ्यार भ्यार गर्छ क्या। अनि मैले चाहिँ यसलाई अगाडि त्यो सानो रबर जस्तो कोचेर होइन, क्या मान्छे नुहाइरहेको रहेछ त, ऊ अगाडि रबर जस्तो कोचेर चाहिँ मैले यसलाई चाहिँ अब साउन्ड चाहिँ जस्तो अब मेन्टेन गरेर राखेको छ होइन, भ्यार भ्यार नहुने टाइपको बनाएको छु। अर्को डिसएडभान्टेज भनेको चाहिँ कम्पनीबाट दिएको दुवै टायर छ नि, दुवै नै अलिकति काम नलाग्ने टाइपकै छ क्या। भन्नाले एकदम हुन्छ नि धेरै नै चिप्लिने टाइपको होइन। कर्नरिङहरूमा चाहिँ MRF पनि त्यत्तिकै चिप्लिन्छ होइन, अनि त्यसपछि युरो ग्रिप पनि त्यत्तिकै चिप्लिन्छ क्या। यस कम्पनीले चाहिँ अब यो जुन 2टा टायर सेगमेन्ट दिएको छ नि, त्यो दुवै कम्पनी चाहिँ अलिकति मलाई चित्त बुझ्दैन।
सो गाइज अब मैले भनिहालेँ होइन डिसएडभान्टेजहरू जति। सो अब ओभरअलमा यो बाइक NS200 हेर्ने हो भने चाहिँ म चाहिँ 8 आउट अफ 10 दिन्छु होइन ओभरअलले हेर्दाखेरि। अनि त्यसपछि एउटा कुरा चाहिँ नोट गर्नु होइन, इनकेस हजुरहरू अफरोड धेरै गर्नुहुन्छ भने चाहिँ NS200 नलिँदा हुन्छ है। मेरो जेन्युइन सजेसन चाहिँ NS200 अफरोडिङको लागि चाहिँ सुटेबल बाइक नै होइन है। सो त्यो कुरालाई चाहिँ नोट गर्नु होला। अनि त्यसपछि सुरुमा आफूले बाइक किन्दाखेरि चाहिँ होइन आफ्नो बाइक किन्नुको पर्पज के हो त्यो चाहिँ आफूले थाहा पाउनु पऱ्यो कि। अब तपाईँ डेली अफिस टु होम, होम टु अफिस गर्नुहुन्छ कि अथवा तपाईँ अब अन रोड अफ रोड यसो कहिले घुम्न जाने त्यो गर्नुहुन्छ कि अथवा होइन तपाईँ जहिले पनि अब धेरै जस्तो भिलेज एरियाहरूतिर गइन्छ अफरोड, एकदम अफरोडहरूमा गइन्छ भने चाहिँ NS200 चाहिँ तपाईँहरूको लागि सुटेबल बाइक नहुनसक्छ है। अब अन रोडहरू गर्नुहुन्छ तपाईँलाई पावर चाहिएको छ, टर्क चाहिएको छ एट एफोर्डेबल प्राइस होइन, यो बाइक चाहिँ एकदम सुटेबल हुन्छ। अनि अब लास्टली यो बाइकको 3टा सेगमेन्ट छ होइन, त्यो 3टा सेगमेन्टको प्राइस चाहिँ म भनिदिन्छु है बजारमा कति छ भनेर। सो एज पर कम्पनी होइन यो मेरो BS4 मोडलको NS200 को प्राइस चाहिँ 3,18,900 छ भनेदेखि अर्को ABS विथ कार्बोरेटर भर्जनवाला चाहिँ 3,36,900 छ। त्यस्तै गरी अनि त्यसपछि अहिलेको लेटेस्ट FI विथ ABS लेटेस्ट टेक्नोलोजीवाला NS को चाहिँ 3,54,900 छ है। सो प्राइस रेन्जको हिसाबले यो बाइक चाहिँ भ्यालु फर मनी है, #भ्यालु फर मनी गाइज, त्यो चाहिँ याद गर्नु। अरू 150 सेगमेन्टको 4 लाख प्लस तिर्नुभन्दा 200 सेगमेन्टको 3.5 लाखमै बाइक आउँछ भनेदेखि वाइ नट NS होइन। सो यतिको प्राइसेसमा यो बाइक पाउनु भनेको कम्पनीले चाहिँ कस्टमर ओरिएन्टेड भएर प्राइस राखेको भन्ने बुझिन्छ। प्लस यो बाइक इन्डियन बाइक हो नि त, सो त्यही भएर पनि अब अरू बाइक रेन्जभन्दा चाहिँ सस्तोमा नेपाल आइपुगेको हो है। त्यो बाइकको अब छिट्टै नै यो कोरोनाको इन्ड भइसकेपछि चाहिँ हामी बवाल ठाउँहरू एक्सप्लोर गर्नेछौँ होइन। आउट अफ भ्यालीहरू बवाल घुम्नुपर्छ है। अहिलेको लागि चाहिँ अब आउट अफ भ्याली पोसिबल छैन, म आफ्नै घर नजिक एरियामा मात्र घुम्न पाइरहेको छु होइन। सो आफ्नै ठाउँहरू एक्सप्लोर गरिरहेको छु, माया गरिदिनुहुन्छ भन्ने आशा छ होइन। अब XR150 को रिभ्यूमा जति माया गरिदिनु भएको छ नि त्योभन्दा 3 टाइम्स बेसी NS200 मा मैले माया पाउनेछु भन्ने मेरो चाहिँ आशा छ है। यति भन्दै यो भ्लगमा बिदा माग्छु, अर्को भ्लगमा भेटौँला, बाइ बाइ, पिस।